नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सरकार गठनका लागि राष्ट्रपतिद्वारा दिइएको समय सीमा सकिँदै आइतबार साँझ 5 बजेसम्म आवश्यक बहुमत जुटाउने प्रयासमा दलहरू। माओवादी अध्यक्ष दाहालको प्रधानमन्त्री हुने चाहना पूरा नहुने एमाले अध्यक्ष ओलीको दाबी, सम्भावना तुहिएको जिकिर। अनधिकृत बस्ती हटाउने महानगरपालिकाको अभियानमा उपत्यकाका नेवार समुदायको समर्थन, थप थलोमै व्यवस्थापन गर्नुपर्नेमा जोड। अमेरिका क्यानाडा सीमा क्षेत्रमा हिउँ आँधीको प्रकोप, 35 इन्च बाक्लो हिउँ जम्यो, 15 लाखभन्दा बढी मानिस विद्युतविहीन। र नेपाल टी20 लिग क्रिकेटमा काठमाडौँ र लुम्बिनीको विजयी सुरुवात, पोखरा एभेन्जर्स र फार वेस्टर्न युनाइटेड पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई नयाँ सरकार गठन गर्न दिएको समय भोलि साँझ सकिँदैछ। राष्ट्रपति भण्डारीले पुस 3 गते आइतबार साँझ 7 दिनभित्र संसदमा रहेका 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गर्न आह्वान गर्नुभएको थियो। त्यो समय सीमा सकिने लाग्दा पनि दलहरूले सरकार गठनको खाका समेत तयार पार्न सकेका छैनन्। बहुमत जुटाएर प्रधानमन्त्रीमा दाबी गर्न सत्तारूढ गठबन्धन दलहरूबीच बालुवाटारमा छलफल भइरहे पनि सहमति जुट्न सकिरहेको छैन। राष्ट्रपतिले दिएको समय सीमा अनुसार र दलहरूले पुस 10 गते साँझ 5 बजेभित्र सरकार गठनका लागि आवश्यक बहुमत जुटाउनु पर्ने हुन्छ। सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा नजिकिएसँगै दलहरूले सरकार गठन गर्न दौडधुप गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको भोलि साँझ 5 बजेसम्मको समय सीमाभित्र सरकार गठनको सूची राष्ट्रपति समक्ष पेश गर्न दलहरू सफल होलान् वा नहोलान् आम चासोको विषय बनेको छ। गठबन्धनकै सरकार बन्ने निर्णय भइसके पनि शक्ति बाँडफाँडको विषयमा भने सत्ताधारी दलहरूबीच सहमति जुट्न सकेको छैन। संसदको दोस्रो ठुलो दल एमाले भने पर्ख र हेरको अवस्थामा रहेको छ। अमृत ढकालको रिपोर्ट। सरकार गठनका लागि कुनै एक दलको बहुमत नआएपछि 2 वा 2 भन्दा बढी पार्टी मिलेर सरकार गठन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय आइतबार साँझ 5 बजे सकिँदैछ। दलहरूले राष्ट्रपतिले दिएको समय सीमा भन्दा अगावै सहमति जुटाउने कसरतमा छन्। गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेका सत्ताधारी दलहरूबीच पावर सेयरिङमा सहमति जुट्न सकेको छैन। प्रमुख सत्तारूढ घटक नेपाली काङ्ग्रेसले राष्ट्रपति सहित पहिलो कार्यकालको प्रधानमन्त्रीमा दाबी गरेको छ। माओवादी केन्द्रले सभामुख सहित पहिलो चरणको प्रधानमन्त्री हुनुपर्ने अडानमा छ। देउवाले पहिलो चरणको प्रधानमन्त्री नदिए काङ्ग्रेसको संस्थापन इतर समूहसँग मिलेरै भए पनि प्रधानमन्त्री बन्ने दाहालको रणनीति छ। त्यसका लागि शनिबार काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँग भएको भेटवार्तामा अध्यक्ष दाहालले आफू प्रधानमन्त्री र पौडेल राष्ट्रपति हुनुपर्ने शर्त अघि सारेका छन्। सत्ताधारी दलहरूबीच सहमति जुट्न नसक्दा कतै गठबन्धनमा फाटो आउने त होइन भन्ने आशंका पनि उब्जिएको छ। यद्यपि नेताहरूले भने कोर्स करेक्सनको बाटो भन्दा पनि गठबन्धनभित्रै सहमति खोज्ने बताएका छन्। अहिले चाहिँ एमाले र माओवादीको सरकार बन्ने सम्भावना छैन। बरु अब कङ्ग्रेससँग मिलेन भने कङ्ग्रेससँग कसरी त्यही गठबन्धनभित्रै चाहिँ यो समस्याको सम्बोधन गर्नेतिर अहिले चाहिँ यो गठबन्धन छोडेर अरू बनाउनेतिर चाहिँ पार्टीको कुनै पनि
सोचाइ छैन। संसदको पहिलो दल भएकाले पहिलो कार्यकालमा प्रधानमन्त्री कुनै पनि हालतमा नछोड्ने काङ्ग्रेसको अडान छ। माओवादीले साथ छोडे राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई साथमा लिएर सरकार गठन गर्ने विषयमा समेत देउवाका विश्वास पात्र लागेका छन्। साना दलको समर्थनमा काङ्ग्रेसले लुम्बिनी, मधेस र सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्न पनि सक्छ। तर माओवादी बिना सरकार गठन गर्दा राष्ट्रपति, उपराष्ट्रपति सहित अन्य प्रदेशको नेतृत्व लिनबाट काङ्ग्रेस वञ्चित हुनेछ। अर्कोतर्फ माओवादी केन्द्रले सत्ता गठबन्धन छोड्यो भने पुष्पकमल दाहालभन्दा पहिला आफूहरू ओलीसँग पुग्ने काङ्ग्रेस नेताहरूको दाबी छ। तर पर्ख र हेरको अवस्थामा रहेको एमाले भने अनाधिकृत हिसाबले सरकारमा जाने कुनै पनि गतिविधि नगर्ने बताएको छ। यो विकसित राजनीतिक घटनाक्रमको सम्बन्धमा नेकपा एमाले आफ्नो पोजिसन सार्वजनिक गरि नै सकेको छ। यो कुनै लुकाउने विषय छैन। हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले सार्वजनिक रूपमा भनि नै सक्नु भएको छ कि अहिले नेकपा एमाले कुनै अनाधिकृत ढङ्गले वा अन्यथा हिसाबले यो सरकार निर्माणसँग सम्बन्धित रहेको विषयमा यो चाहिँ गतिविधि गर्दैन। जसरी पनि सत्ता गठबन्धन फुटाउने रणनीति तय गरेको एमाले यति बेला दाहाललाई प्रधानमन्त्रीको प्रस्ताव नगर्ला भन्न सकिन्न। तर दाहालकै कारण 2/3 बराबर सरकारको नेतृत्व छोड्नु परेको अतीत ओलीले अझै बिर्सिएका छैनन्। त्यसैले सत्ता गठबन्धन छोडे पनि ओलीले दाहाललाई पहिलो चरणमै प्रधानमन्त्री बनाइहालन् भन्ने कुनै ग्यारेन्टी पनि छैन। एमाले र माओवादी केन्द्र मिल्दा राष्ट्रपति, उपराष्ट्रपति सहित प्रदेश नम्बर 1 बागमती, गण्डकी र कर्णाली प्रदेशमा सहजै सरकार बन्न त सक्छ। तर एकीकृत समाजवादी सहित साना दलहरूले साथ नदिने हो भने केन्द्र सरकारदेखि बाँकी 3 प्रदेशको सरकार गठन गर्न उनीहरूलाई सम्भव छैन। त्यसैले बालुवाटारमा होस् अथवा बालकोटमा जति नै बार्गेनिङ गरे पनि पुष्पकमल दाहालले सत्ता गठबन्धन नछोड्नेमा देउवा ढुक्क छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न भन्दै राजपत्रमा जारी गरेको सूचनाको अत्तो पत्तो नै छैन। गत चैत्रमा राजपत्रमा जारी सूचनामा सवारी धनीले सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्नका लागि 3 वर्षसम्म छुट गर्ने निर्णय लिएको समेत उल्लेख छ। तर अहिलेसम्म त्यो नीति कागजमै सीमित रहेको छ। सवारी साधन विद्युतीयकरण गर्न खोजे पनि यातायात कार्यालयहरूले दर्ता गर्न नमानेको सवारी धनीको आरोप छ। यशोदा भण्डारीको रिपोर्ट। बढ्दो इन्धनको खपत कम गर्न र प्रदूषण घटाउन सरकारले डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न नीति ल्यायो। 6 वर्षभित्र विद्युतीय सवारी साधनको हिस्सा 20% पुर्याउने लक्ष्य लिएको सरकारको योजना अनुरूप काम हुन सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पूर्ण 78 चैत्रमा राजपत्रमा सूचना प्रकाशित गरी इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न मिल्ने निर्णय गर्दै 3 वर्षसम्म छुट गर्ने भनेको छ। यो निर्णयबाट सवारी धनीले डिजेल र पेट्रोलका 2 वा 4 पाङ्ग्रे सवारीलाई विद्युतीयमा सहजै रूपान्तरण गर्न सकिन्छ। यसका लागि इच्छुक वर्गले सम्बन्धित यातायात कार्यालयमा गएर निवेदन दिनुपर्ने यातायात व्यवस्था विभागले बताएको छ। तर इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्ने नीति व्यवहारमा लागू भएको पाइँदैन। सवारी साधनहरू चाहिँ इलेक्ट्रिक भेहिकल भित्रिएको अथवा कन्भर्सन भनेको परिवर्तन भएको अवस्था देखिन्छ। तर त्यसको लागि के छ भने प्रोसेस पनि छ क्या। जस्तै उहाँले आम सेवाग्राहीले के बुझ्नु जरुरी छ भन्दाखेरि यातायात व्यवस्था विभागमा आउने अथवा हामीसँग गर्ने भन्दा पनि जहाँ जुन कार्यालयमा उहाँहरूको सवारी साधन दर्ता छ त्यो कार्यालयमा उहाँहरूले चाहिँ म चाहिँ वातावरण मैत्री उसमा चाहिँ कन्भर्ट गर्छु है भनेर निवेदन दिनुपर्ने हुन्छ एउटा है। त्यो निवेदन दिइसके पछाडि उहाँहरूले त्यो निवेदनलाई चाहिँ हेरेर सबै डकुमेन्टहरू अथवा त्यसको चेन्जेस लगायतका सबै कुराहरू चेक जाँच गरिसके पछाडि त्यो चेन्ज गर्नलाई चाहिँ सम्बन्धित कार्यालयले स्वीकृति दिन्छ। त्यो स्वीकृति दिइसके पछाडि आधिकारिक वर्कसपमा त्यस्ता वर्कसपहरू पनि के छन् भन्दाखेरि सम्बन्धित यातायात व्यवस्था कार्यालयहरूबाट अनुमति प्राप्त हुन्छन् क्या। जस्तै कहाँ गएर चेन्ज गर्ने त भन्दाखेरि हो त्यस्ता अनुमति प्राप्त वर्कसपमा गएर उहाँहरूले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जुन स्पिडमा अथवा जुन रूपमा चाहिँ हाम्रो अहिलेसम्म भइसक्नु पर्ने त्यो रूपमा चाहिँ पक्कै भएको छैन होइन। भौतिक तथा पूर्वाधार मन्त्रालयले 71मै ल्याएको नीति कार्यान्वयन हुन नसक्दा पूर्ण 78मा राजपत्रमा सूचना प्रकाशित गरेको हो। तर यातायात कार्यालयहरूले कानुन कार्यान्वयनका लागि चासो नदेखाएको सवारी धनीहरूको आरोप छ। केही सवारी धनीले इन्जिन रूपान्तरण गरेर दर्ता गर्न लाग्दा अझै कानुनी उल्झन देखाइरहेको गुनासो गरेका छन्।
व्यवसायीहरू सरकारले देखावटीका लागि मात्र यस्तो नीति लिएको आरोप लगाउँछन्। भौतिक मन्त्रालयले आफै नै विद्युतीय सवारीलाई प्रोत्साहन गर्नुको साटो निरुत्साहित गर्न खोजेको निजी सवारी धनीहरूको आरोप छ। आजैबाट पुराना ट्याक्सीहरूलाई इभी बनाउने काममा हातेमालो गरेर लागौँ त सरकार भनेर हामीले नेपाल सरकारको तत्कालीन भौतिक पूर्वाधार तथा यातायात सचिवज्यूलाई पहल गरेपछि उहाँले मुख्य सचिवज्यू मार्फत राजपत्र मन्त्री परिषदको निर्णयअनुसार राजपत्रमा एउटा सूचना प्रकाशित भयो। कुनै पनि सवारी साधन परिवर्तन गर्न चाहनुहुन्छ भने 3 सालभित्र परिवर्तन गर्न अनुमति दिन्छौँ भनेर एउटा राजपत्रमा सूचना प्रकाशित भयो। त्यो सूचनाको आधारमा सबै मान्छेले परिवर्तन गर्न चाहे, तर त्यो परिवर्तन गर्ने सिलसिलामा के भयो भने यातायात व्यवस्था विभागको आफ्नै नीति नियम रह्यो, सम्बन्धित प्रदेश अन्तर्गतको यातायात कार्यालयको आफ्नै नियम रह्यो। त्यो चाहिँ के हो भने झन् त्यसले गर्दा मान्छेमा के हो भने ओ सरकारले परिवर्तन गर्नको लागि पहल गरेछ भन्ने भयो। अनि हामीले त्यो कागज लिएर यातायात व्यवस्था विभाग गयौँ, यातायात व्यवस्था विभाग हामीले त राजपत्रमा सूचना प्रकाशित गरेका छौँ, प्रदेश सरकारले त्यो सूचना त मान्नै पर्छ, किन नमान्ने भन्न पाइन्छ र भन्नुहुन्छ। अनि सम्बन्धित यातायात कार्यालय गइयो भने के भन्छ भने यो त हामीलाई केही पनि थाहा भएन कि विभागले हामीलाई छुट्टै चिठी लेखिदिनु पर्यो भन्नुहुन्छ। अनि अहिलेको भौतिक सचिव नै यसको बाधक हो। नेपालमा वर्षेनी 21% दरले इन्धनको खपत बढिरहेको छ। यसरी बजेटको ठूलो हिस्सा इन्धनमा खर्च भइरहेको अवस्थामा सवारी धनीलाई विद्युतीयमा रूपान्तरण गर्ने नीति कार्यान्वयनमा आउन नसक्नुमा सरकारी पक्षकै कमजोरी देखिन्छ। यसमा सरकारवाला निकाय सजग भएर अघि बढ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। विद्युतीय सवारी साधनको प्रयोग बढाउन सरकारले नीति ल्याए पनि व्यावहारिक रूपमा लागू हुन सकेको छैन। निजी क्षेत्रले विद्युतीय सवारी साधनको प्रयोग बढाए पनि राज्य स्तरबाट यस विषयमा खासै पहल भएको छैन। बढ्दो इन्धन खपत गर्न र प्रदूषण घटाउनका निम्ति अहिले विद्युतीय सवारी साधन विश्वकै माग बनेको छ। नेपालले पनि विद्युतीय सवारी साधनको प्रयोगका निम्ति कार्यान्वयन गर्न सके उचित हुने थियो। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। खास गरिकन विद्युतबाट सञ्चालित चाहिँ बस सेवाहरू, यातायात सुविधाहरू हुँदा यो देशभरि नै यसको चाहिँ सेवा सुचारू गर्न सकिने परिस्थिति छ। किनभने हामी अहिले भएको विद्युत आपूर्ति ऊर्जा जति छ यसलाई मात्रै पनि हामीले खपत गर्न सकिराखेका स्थिति होइन र हामी बढाउँदै गइराखेको स्थिति पनि हो। यसले गर्दाखेरि हामी सबै यातायातमा चाहिँ कम्तीमा चार्जिङ तपाईँको चाहिँ सिस्टम भयो र विद्युतबाट सञ्चालित यातायातको सुविधा भयो भने कम्तीमा पनि यो पेट्रोल डिजलबाट जुन हामीले चाहिँ महँगीको मार खेप्नु परेको छ, यातायातमा चर्को त तपाईँको चाहिँ शुल्क वृद्धि जुन भइराखेको छ यो शुल्क न्यूनीकरण हुनसक्छ र सहज यातायातको चाहिँ एउटा व्यवस्था गर्न सकिन्छ। सर्वप्रथम त हाम्रो देश नेपालमा त्यस्तो राम्रो बाटो त केही छैन। सर्वप्रथम चाहिँ सरकारले सडक बाटोहरूलाई राम्रो बनाउनु पर्यो, त्यसमाथि अनि मात्र इलेक्ट्रिक भेहिकलहरूको सुविधा ल्याउनु पर्यो। त्यसको लागि इलेक्ट्रिक भेहिकलहरूको लागि पनि ठाउँ ठाउँमा सरकारले चार्जिङ स्टेसनहरू पर्याप्त मात्रामा पुर्याइदिनु पर्यो। भएको सबै बेचेर खाइसके, ट्रली बस थिएन, कति राम्रो सुविधा थियो चाहिँ के बसेको छ यो देशमा चाहिँ भन्नु त कुनै छ? एक चिज महेन्द्रले सबै बनाइदिएको थिए, खाए बेचे पेटवाले चाहिँ आरएनसी छैन, जर्मन लगेर बेचेर खायो उड्दा उड्दै खतम छ। यहाँ केही हुन्न, लुट्ने चोर्ने त्यस्तोको दिन छ। सिधा साधाको न्याय पाउनु त्यस्तै गाह्रो। पहिला बाटो सडकको सुधार हुनु पर्यो, विकास हुनु पर्यो। अनि बाटो नभइकन त्यो बढी गाडीहरू र त्यो पनि दुरुपयोग हुन्छ। अनि ती जुन गाडीहरू नेपालमा भित्रिन्छ त्यसलाई जस्तो जग्गा तस्करी जस्तै एकअर्काको व्यापारलाई टाइट गर्नुपर्छ। जस्तो तपाईँले ल्याउनु भयो, मैले ल्याएँ, अर्काले ल व्यापार गर्छ, नाफा लिएर गर्छ गाडी जस्तो। त्यो विद्युत गाडीको एकअर्कामा ट्रान्सफर गर्दाखेरि अलिकति बन्दै ट्रान्सफर गर्नुपर्छ सम्पत्ति, तर त्यसमा बन्दै दिनुपर्छ, व्यापार गर्नु हुँदैन। अर्को बाटो सुधार हुनु पऱ्यो। अनि अर्को कुरो ठिक्क कर लगाउने, अरू गाडीको भन्दा आधी कर लगाउने, करै छोडिदिनु होइन। देश असफल भइरहेछ। अनि विदेशी मुद्रा सकभर नजाने किसिमको गाडी ल्याउने। अब विदेशी मुद्राहरू बढी खपत भएको छ, इन्डियामा त्यस्तो गाडी छ भने इन्डियन पैसा दिएर ल्याउने। अब डलरको अभावले गर्दा देश असफल भन्नु लागेको छ। त्यो नहोस्, पहिला बाटो सुधार, त्यसपछि अनि यसमा नीतिगत सुधार हुनुपर्छ। नीति नभइकन पहिला ट्रली बस आए, यहाँ त्यो ट्रली बस फेल भयो नि, त्यस्तै चाहिँ नहोस्। ट्रली बसको दोस्रो नक्कल हुन्छ कि शङ्का लागेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको फेरि प्रधानमन्त्री हुने चाहना पूरा नहुने दावी गर्नुभएको छ। फेरि एकपटक प्रधानमन्त्री हुनका लागि अधिकतम प्रयास गरिरहेका बेला दाहालको चाहना पूरा नहुने अध्यक्ष ओलीले दावी गर्नुभएको हो। एमाले प्युठान काठमाडौँ सम्पर्क मञ्चले आज पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा ओलीले समयमा कदम नचालेकाले दाहालको प्रधानमन्त्री हुने इच्छा समाप्त भएको जस्तो आफूले देखेको तर्क गर्नुभएको छ। प्रधानमन्त्री हुने इच्छा दाहालले व्यक्त गरिरहेको उल्लेख गर्दै त्यस सम्भावनालाई समयले नै समाप्त पारिदिएको ओलीले बताउनु भएको छ। उहाँले अरूले पनि समयमा कदम नचाल्ने हो भने देश फेरि पनि मध्यावधिक निर्वाचनतर्फ धकेलिने सम्भावना समेत औल्याउनु भएको छ। मलाई लाग्छ ढिलो गर्ने, निर्णय गर्न ढिलो गर्नु। संस्कृतमा एउटा भन्छ आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य काल पिबति तद्रसं भन्ने एउटा नीति श्लोक छ। त्यो भनेको लिनुपर्ने कुरा गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने होइन भने समयमा कुनै काम गरिँदैन भने काल पिबति तद्रसं समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। यदि तपाईँले आप पार्टीकै बेला टिक्नु भएन भने खान पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न, किनभने त्यो आफै झरेर जान्छ। काल पिबति तद्रसं भनेको त्यसको रस, त्यसको फल, त्यसको प्रतिफल, त्यसको फाइदा समयले खाइदिन्छ। त्यस्तै हुने अब उहाँको सम्भावना सामान्यतः समाप्त भयो जस्तो देखिन्छ, किनभने उहाँले समयमा कदम चाल्नु भएन। अरूले पनि समयमा कदम चालेनन् भने, समयमा आफूलाई हेरेन भने देश फेरि घुमिफिरिकन मध्यावधितिर जाने सम्भावना। केपी शर्मा ओली अध्यक्ष ओलीले सत्तारूढ दलहरू बीचको समर्थनले मुलुक कमजोर बन्ने अवस्थामा पुगेको भन्दै एमालेलाई सिद्ध्याउँछु भन्ने तत्त्वहरू आफै समाप्त भएको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीमा सुधार गरिरहेको बताउनु भएको छ। आज ललितपुरको बाडेगाउँ स्थित पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्णप्रसाद भट्टराईको 98औं जन्मोत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूत दिलाउन सरकारले काम गरिरहेको समेत बताउनुभयो। नेपाली कांग्रेस पूर्व सभापति, पूर्व प्रधानमन्त्री, सन्त नेता आदरणीय किशुनजीप्रति श्रद्धासुमन अर्पण गर्दछु। गान्धीवादी नेता किशुनजीको 3 सालदेखि नै नेपालको राजनीतिमा संलग्न हुनुहुन्थ्यो। नेपालमा लोकतन्त्रको बहालीका लागि नेपाली कांग्रेसको स्थापना 7 सालदेखि जनक्रान्तिमा उहाँले खेल्नुभएको भूमिका, नेपालको पहिलो सभामुखको रूपमा उहाँले गर्नुभएको कार्य सम्पादन, 70 सालमा राजा महेन्द्रद्वारा प्रजातन्त्र अपहरण गरेपछि भोग्नुभएको जेल जीवन, लोकतन्त्र पुनर्वारका लागि गर्नुभएको सङ्घर्षको हामीले जति भने पनि त्यो अपूर्णीय हुन्छ। प्रधानमन्त्री देउवाले सन्त नेता भट्टराई जस्ता प्रेरणादायी व्यक्तिहरूसँग काम गर्न पाउनु आफ्नो लागि गौरवको विषय भएको समेत बताउनु भएको छ।
नेपाली कांग्रेसका सांसदहरूले कांग्रेसकै नेतृत्वमा नयाँ सरकार गठन हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई दबाब दिइरहेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटार पुगेका सांसदहरूले जनतासँग देशको नेतृत्व नेपाली कांग्रेसले नै गर्छ भनेर मत मागेको भन्दै वाचा पूरा गर्नका लागि आगामी नेतृत्व नेपाली कांग्रेसले नै गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले देशकै ठूलो राजनीतिक दल भएकाले गठबन्धनभित्र पनि नेपाली कांग्रेसकै नेतृत्वमा सरकार गठन गर्न जोड दिएको बताएका छन्। प्रधानमन्त्रीसँग भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसकी सांसद रमा पौडेलले अबको सरकार नेपाली कांग्रेसकै बन्नेमा विश्वस्त हुन आग्रह गर्नुभएको छ। उहाँले गठबन्धन देशको सुशासन, समृद्धि, स्थायित्वका लागि भएकाले कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने बताउनु भएको छ। भागबण्डा भन्दा पनि तत्कालको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्नेमा उहाँको जोड छ। निर्वाचनमा मत मागिरहँदा हाम्रो पार्टीले नेतृत्व गर्नेछ भोलि, त्यसैले एउटा प्रजातान्त्रिक पार्टीले नेतृत्व गरेर यो देशको विकास, समृद्धि र सुशासन गर्नेछ। त्यसैले सबै गठबन्धनलाई को उम्मेदवारहरूलाई मत दिनुहोला भनेर हामीले मत मागेका छौँ। त्यो अनुसार सबै गठबन्धनका नेताहरूले त्यसलाई पालना गर्नुहोस् भन्ने हाम्रो आग्रह हो र सभापतिज्यूलाई पनि हामी यो देशको ठुलो पार्टी हौँ, जनताले हामीलाई ठुलो पार्टी बनाउनु भएको छ। त्यो अनुसार अहिलेको यो भोलिको भागबण्डा भन्दा पनि अहिले तत्कालको नेतृत्व नेपाली कांग्रेसको नेताले गर्नुपर्छ। सांसद पौडेलले नेपाली कांग्रेसले प्रधानमन्त्री राख्दैमा राष्ट्रपति छोड्नुपर्ने भन्ने नरहेको भन्दै यी बाहेकका अन्य पदहरूमा गठबन्धनमा आबद्ध दलहरूसँग भागबण्डा हुने पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि अनाधिकृत बस्ती हटाउने महानगरपालिकाको अभियानमा उपत्यकाका नेवार समुदायहरूको समर्थन, थाक थलोमै व्यवस्थापन गर्नुपर्नेमा जोड। अमेरिका क्यानाडा सीमा क्षेत्रमा हिउँ आँधीको प्रकोप, 35 इन्च बाक्लो हिउँ जम्यो, 15 लाखभन्दा बढी मानिस विद्युतविहीन। र आजबाट सुरु भएको नेपाल T20 लीग क्रिकेटमा काठमाडौँ नाइट्सको विजयी सुरुवात, पोखरा एभेन्जर्स 26 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले युवाहरूले गुनासो गर्ने नभई समस्याको समाधान खोज्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले युवाहरू गुनासो गर्ने नभई समस्या समाधानमा अग्रसर हुनुपर्ने बताउनु भएको हो। उहाँले अहिलेका युवाहरू भनेको देशको भविष्य भएकाले विद्यार्थी युवा वर्गहरूले समस्याको गुनासो गर्ने नभइकन समाधान गर्न के गर्ने भन्ने कुराको बारेमा सोच्न आवश्यक रहेको बताउनु भएको छ। युवा वर्ग निन्दक नभइकन आलोचक हुनुपर्ने थापाको भनाइ छ। उहाँले युवाहरू आलोचक बन्नु गलत नभएको तर आफ्नो समाजको आज र भविष्यको बारेमा सोचेर आलोचना गर्न उपयुक्त हुने उल्लेख गर्नु भएको छ। मलाई भन्दा बढी तपाईहरुलाई थाहा पनि छ, मसँग भन्दा बढी तपाईहरुसँग सम्भावना पनि छ। यति यङ मान्छे हुनुहुन्छ, यो पनि भएन, त्यो पनि भएन, यहाँ पनि मिलेन, त्यहाँ पनि मिलेन, यो पनि भएन, त्यो पनि भएन भने तपाई लाइफभरि कम्प्लेन मात्रै गर्नुभयो भने तपाईको लाइफ कम्प्लेनमै टुङ्गिन्छ। जिन्दगीमा कम्प्लेन गर्ने कुरा जहिले पनि हुन्छ। मेरो अहिले क्लास 3 मा पढ्छ एउटा, मेरो क्लास 1 मा छ सानो छोरी। मेरो सानो क्लास 1 मा पढ्ने छोरीको पनि कम्प्लेन छ, मेरो आमाको पनि मसँग कम्प्लेन छ। संसारमा हामीसँग कम्प्लेन गर्ने कुरा जताततै रहन्छ, तर हामी टुङ्ग्याउने कहाँनिर भन्ने हो। महामन्त्री थापाले निन्दक बन्नु युवाहरूका लागि जीवनकै सबैभन्दा ठूलो कमजोरी हुने बताउनु भएको छ। उहाँले अहिलेको युग प्रविधिको भएकाले सामाजिक सञ्जालहरूको सही सदुपयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड संक्रमणको जोखिम कायमी रहेको भन्दै जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले आज जारी गरेको विज्ञप्तिमा क्रिसमस र अंग्रेजी नयाँ वर्षमा भिडभाड हुन सक्ने भन्दै त्यस अवधिमा सतर्कता अपनाउन आग्रह गरिएको छ। कोभिड संक्रमणबाट बच्न र बचाउन मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्न पनि मन्त्रालयले सबैलाई आग्रह गरेको छ। विज्ञप्तिमा बुस्टर डोज लगाउन बाँकी रहेकाहरूले स्थानीय स्वास्थ्य संस्थामा गएर खोप लगाउन भनिएको छ भने छिमेकी राष्ट्र चीन, जापान, दक्षिण कोरिया लगायतमा कोभिडको संक्रमण पुनः देखिन सुरु भएको विज्ञप्तिमा उल्लेख छ। त्यहाँ देखिएको कोभिडको सब भेरिएन्ट BF7 को संक्रमण दर दिनानुदिन वृद्धि हुँदै गएको छ। यस भेरिएन्टले छोटो समयमा नै धेरै व्यक्तिलाई संक्रमित गर्ने भन्दै सबैलाई सचेत गराएको छ। हालसम्म यो भेरिएन्ट नेपालमा पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोभिडको रोकथाम तथा पहिचानका लागि सीमा नाका तथा अन्तर्राष्ट्रिय टर्मिनल नेपालभित्र नै युवाहरूको ज्वरो नाप्ने, शङ्कास्पद व्यक्तिहरूको एन्टिजेन टेस्ट र जिन सिक्वेन्सिङ गर्ने काम भइरहेको पनि जनाएको छ। काठमाडौँ महानगरपालिका भित्रका अनाधिकृत बस्ती हटाउने महानगरपालिकाको प्रयासलाई उपत्यकाका नेवार समुदायहरूले समर्थन गरेका छन्। आज काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले पत्रकार सम्मेलन मार्फत अनाधिकृत बस्ती हटाउने महानगरपालिकाको अभियानमा समर्थन जनाएका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकालाई समस्या मुक्त बनाउन महानगरले चालेको अनाधिकृत बस्ती हटाउने कुरामा उनीहरूको पूर्ण समर्थन रहेको बताएका छन्। कार्यक्रममा नेवार जातीय महासङ्घका अध्यक्ष मनोज खड्गीले काठमाडौँ महानगरपालिका धेरै ठाउँमा सुकुम्बासी र हुकुमबासीहरू अनाधिकृत रूपमा बसोबास गरिरहेकाले सबैलाई काठमाडौँको जग्गा वितरण गर्न नसकिने भन्दै थात थलोमै व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। उहाँले सुकुम्बासीको नाममा जग्गा लिने र बेचेर फेरि सुकुम्बासी हुँ भन्दै हिँड्ने प्रवृत्ति देखिसकेको भन्दै अनाधिकृत बसोबासलाई थात थलोमा व्यवस्थित हुनुपर्ने बताउनु भएको छ। उहाँले महानगरले चालेको कदम सही भएको भन्दै नैतिक रूपमा समर्थन गरेको बताउनुभयो। ठाउँमा भयो मूल्याङ्कन आफूले आफ्नै तरिकाले गर्ने हो। तर हामी चाहिँ नेवार जातीय महासङ्घमा आबद्ध विभिन्न जातीय सङ्गठनका पदाधिकारी साथीहरू बसेर क्रमशः छलफल गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ मिलेर अब महानगरपालिकाले चालेको कदम चाहिँ एकदम ठिक छ भन्ने हामीलाई लागेर उहाँलाई चाहिँ हामी अहिले त नैतिक रूपमा हामी समर्थनको कुरा हाम्रो भयो नै, लिखित रूपमा हाम्रो समर्थनको कुरा भयो नै। यसका साथै उहाँहरूले हाम्रो अझ पनि अर्को सहयोग माग गर्नुभयो भने त्यसको निम्ति पनि नेवार समुदायको तर्फबाट हामी आफ्नो प्रतिबद्धता प्रकट गर्दछौँ। काठमाडौँका स्ववासीहरूले अनाधिकृत बस्तीमा बसोबास गर्नेलाई राज्यले थात थलोमै फर्काएर व्यवस्था गरिदिनुपर्ने बताएका छन्। तत्कालीन नेकपा माओवादीले 10 वर्षे सशक्त युद्धको अन्त्य भएको घोषणा गर्दै 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरी 3वटा ब्रिगेड मिलाएर बनेको कैलालीको 7औं डिभिजन तालबन्द खण्डहरू बन्द भएको छ। बम बारुद गोलीगट्ठा र बन्दुक बिसाएर लडाकुहरू बसेको तालबन्द संरक्षणको खोजाइमा रहेको छ। करोडौँको संरचना अलपत्र पर्दा पनि राज्यको ध्यान गएको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2069 वैशाख 6 गतेदेखि सेना समायोजन सुरु भएपछि तालबन्दको महत्त्व घट्दै गएको हो। सुरुमा 2500 बढी लडाकु बस्ने तालबन्दमा अहिले नेपाली सेनाको एक टुकडीले संरक्षण गरिरहे पनि त्यो पर्याप्त भएको छैन। तालबन्द ब्यारेकमा बसेका 7औं डिभिजन 10 नम्बर बटालियनका तत्कालीन प्लाटुन सी कमान्डर ललित साई उर्फ तुफानले पहिले जस्तो चहल पहल नभई अहिले तालबन्द सुनसान भएको बताए। द्वन्द्व रूपान्तरण गर्ने स्थान तालबन्दलाई राज्यले शान्ति स्मारक तथा पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न आवश्यक रहेको शाहीको भनाइ छ। पहिला हामी बस्दाखेरि लगभग तपाईँको 2500 सङ्ख्याको हाराहारीमा हामी एउटा जनमुक्ति सेना हामी त्यहाँ बसेका थियौँ होइन। त्यही तरिका बिहान हाम्रो एउटा कमान्डर लिडरसिप हुन्थ्यो। लिडरसिपले चाहिँ हर कुराहरूमा सानो चाहिँ भइसक्यो पनि अनि यो काम सबैलाई चाहिँ सरसफाइको त्यो एउटा लाग्थे। अनि पछि गएर अब हामी लगभग सरकारले हामीलाई एउटा भनौँ न 2-3 ठाउँमा गएपछि कोही
चाहिँ उसमा जाने के अरे यो भन्छ परायणकरण हुने कसले चाहिँ कहाँ बैरगमा जाने भन्नु गएपछि हामी लगभग त्यो बाटो हामी सहित अब त्यो बैरगमा आइसकेपछि त्यसपछि नेपाली सेनाले त्यहाँको चाहिँ अब संरक्षणलाई बचाउनको लागि नेपाली सेनाले क्याम्प राख्यो। अब कति शङ्का राख्यो भन्ने कुराहरू त्यो उनलाई थाहा होला। अब अहिले कुराहरू पहिलेको साथ अहिले साथ धेरै फरक छ। तालबन्द ब्यारेकमा बस्दै आएका माओवादी लडाकुहरूमध्ये कोही सेनामा समायोजन भए भने केहीले स्वैच्छिक अवकाश लिए। माओवादीलाई द्वन्द्वबाट शान्तिको ओत दिने तालबन्दलाई अहिले सरकारले व्यवस्था गरेको भन्दै स्थानीय पनि सरकारप्रति रुष्ट छन्। बनेका भौतिक संरचनालाई सरकारले केही न केही प्रयोजनका लागि सही सदुपयोग गर्नुपर्नेमा व्यवस्था गरेको स्थानीयको गुनासो छ। माओवादीहरूलाई वार्तामा ल्याएर यतातिर आइसकेपछि आर्मीहरूले अब यो सरकारले भनौँ न आर्मीहरू सरकारको धेरै लगानी त्यहाँ लाग्या हुनाले आर्मीहरू पनि बसे। अब अहिले त खै कसो छन् के छन् कोही बसेका छन् कि छैनन्। अब त्यो लगानी पनि धेरैजना जग्गालाई सरकारको छ। त्यही माथि ठाउँ पनि राम्रो छ। जस्तै नाउन तालुबन्ड भन्नाले मैदान थलो छ। तलबाट डाँडो भए पनि माथि एकदम राम्रो छ। त्यो ठाउँलाई अब राम्रै भएपछि हामीहरूलाई पनि यहाँका मान्छेलाई केही न केही बसोबासीलाई राम्रो हुने थियो। शान्ति सम्झौतापछि नेकपा माओवादीका लडाकुहरूलाई यहाँ चाहिँ राखियो, जो चाहिँ सुदूरपश्चिमको 7औं डिभिजन अन्तर्गत डिभिजन कार्यालय यहाँ राखियो। त्यसपछि यहाँ चाहिँ तमाम संरचनाहरू बने र शान्ति सम्झौतापछि जुन सेना समायोजनका कुरा आए, सेना समायोजन भइसकेपछि त्यसपछि यो तालबन्द क्षेत्रका संरचनाहरू खण्डहर बन्ने र अहिले सानो एउटा टुकडी मात्र छ जसले चाहिँ नेपाली सेनाको थोरै ठाउँलाई चाहिँ संरक्षण गरिरहेको छ र बाँकी संरचनाहरू जीर्ण अवस्थामा भएका छन्। यो ठाउँ वास्तवमा चाहिँ यस्तो राम्रो छ, चारैतिर चाहिँ डाँडा काँडाले घेरिएको र एकदमै पर्यटकीय हिसाबले पनि राम्रो क्षेत्र छ। करिब 64 बिघा क्षेत्रफलमा फैलिएको तालबन्दमा मात्रै तत्कालीन जनमुक्ति सेनाको आश्रयका लागि सरकारी लगानीमै करिब 70 वटा भन्दा बढी घर तथा ब्यारेक बनाइएको थियो। तालबन्दको सुरक्षार्थ सानो टुकडीको सेना रहे पनि बीच जङ्गलमा रहेका कारण सेनालाई सुरक्षामा सकस परेको छ। सेनाले पनि भएका भौतिक संरचना प्रयोग गर्न नसक्दा जीर्ण बन्नुका साथै झारपात उम्रिएका छन्। तालबन्द पहिले सङ्कटकालको बेला एकदम राम्रो थियो, किनभने पहिले धेरै खण्ड घरहरू थिए अनि बाटाहरू बनिरहेको थिए, सबै चिज यहाँ र एकदम छोटो दूरीमा पनि थियो। अहिले चाहिँ त्यो खण्डहरमा पुगिसकेको छ। अहिले हामीले यहाँको स्थानीयहरूले त्यसलाई संरक्षण गरेर कृषि या पर्यटक क्षेत्र बनाउन सक्यो भने अनि अलि धेरै राम्रो हुन्थ्यो कि भन्ने हामीलाई हो। अनि पहिलेको भन्दा अहिले व्यवस्थित गरायो भने त्यो एकदम राम्रो होला। यहाँ छोटो दूरी पनि पडिरहेछ, पुल पनि लिकमामै पडिसक्यो हुनाले यहाँबाट जान पनि एकदम राम्रो छ, सजिलो छ। अनि हाम्रो त्यही सुनपालतिर पनि हाम्रो एउटा छहरा पनि छ, छहरा पनि एकदम उसमा पडिरहेछ। अनि सेपमा जसै हामी यहाँबाट बुढर जान्छौँ त्यस्तै त्यसलाई गऱ्यो भने पर्यटक क्षेत्र बन्थ्यो होला। तत्कालीन समयमा प्रहार विशाल स्मृति ब्रिगेड सहित 7औं डिभिजनको हेडक्वार्टर तालबन्द निर्माण गरिएको थियो। त्यसका 3 वटा सहायक कार्यालय थिए। तालबन्दलाई सुरक्षामा राख्ने गरी मसुरियाकै बडैपुरमा लिस्नेगाम स्मृति ब्रिगेड, सहजपुरमा बहुवीर योद्धा स्मृति ब्रिगेड र गोर्खेमा लोकेश स्मृति ब्रिगेड राखिएको थियो। नेपाली सेनाले ती स्थलको रेखदेख गर्दै आए पनि तालबन्दमा भने सानो टुकडीले सुरक्षा दिइरहेको छ, तर त्यसको कुनै अर्थ छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिका क्यानाडा सीमा क्षेत्रमा हिउँ आँधीको प्रकोप, 35 इन्च बाक्लो हिउँ जम्यो, 15 लाखभन्दा बढी मानिस विद्युतविहीन। र आजबाट सुरु भएको नेपाल T20 लिग क्रिकेटमा काठमाडौँ नाइट्सको विजयी सुरुवात, पोखरा एभेन्जर्स 26 रनले पराजित। खेलसँगै हामी यति बेला सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकार गठनका लागि राष्ट्रपतिद्वारा दिइएको समय सीमा सकिँदै आइतबार साँझ 5 बजेसम्म आवश्यक बहुमत जुटाउने प्रयासमा दलहरू। माओवादी अध्यक्ष दाहालको प्रधानमन्त्री हुने चाहना पूरा नहुने एमाले अध्यक्ष ओलीको दाबी, सम्भावना तुहिएको जिकिर।
अनधिकृत बस्ती हटाउने महानगरपालिकाको अभियानमा उपत्यकाका नेवार समुदायको समर्थन, थातथलोमै व्यवस्थापन गर्नुपर्नेमा जोड। अमेरिका क्यानाडा सीमा क्षेत्रमा हिउँ आँधीको प्रकोप, 35 इन्च बाक्लो हिउँ जम्यो, 15 लाखभन्दा बढी मानिस विद्युतविहीन। र नेपाल टी20 लिग क्रिकेटमा काठमाडौँ र लुम्बिनीको विजयी सुरुवात, पोखरा एभेन्जर्स र फार वेस्टर्न युनाइटेड पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।